Okay, नमस्कार सबैजनामा वेलकम टु द क्लास टुडे डियर स्टुडेन्ट्स। आजको क्लासमा मैले तपाईहरुको लागि छानेको क्वेशन इफ राम गिव्स वन मिसलेनियस बेस्ड प्रब्लम छ। आजको क्लासमा हामी आजको क्लासमा बेग्ला बेग्लै किसिमको क्वेशन्सहरु एउटा अब यो मार्बल सम्बन्धी क्वेशन छ, त्यस्तै अब कहिलेकाहीँ स्पिड र भेलोसिटी सम्बन्धी क्वेशन्सहरु हुन्छ, कता कता साइन्स रिलेटेड क्वेशन्सहरु पनि आउँछ। हामी यसको बारेमा हामी छलफल गर्छौं। मैले छानेको पहिलो क्वेशन छ इफ राम गिव्स one marble from what he possessed to Sita, then they will have equal number of marbles. If Sita gives one marble from what she possessed to Ram, the Ram will have double of the marbles with what Sita is left. Then भनेको छ र यो क्वेशन हामीले यहाँ गर्नुपर्ने छ। हामी यसलाई अगाडि बढ्छौं। अब हामी सोलुसन भनेर अगाडि बढौं। सोलुसनको पार्टमा हामी जाउँ। सोलुसनको पार्टमा हामी अगाडि गएपछि हामीसँग क्वेशनमा हामीलाई राम र सीतासँग कति मार्बल छ थाहा छैन। त्यसैले लेट मार्बल विथ रामसँग भएको मार्बललाई हामी x मानौं अनि मार्बल विथ सीतालाई हामी y मानौं। दुईजनासँग दुई किसिमको मार्बल छ, उसँग x छ उसँग y छ, बेग्ला बेग्लै नम्बरमा मार्बल छ। अब अकॉर्डिंग टु क्वेशनको फर्स्ट केसले के भन्छ हेरौं है। हामी क्वेशनको फर्स्ट केसले के भन्छ त भन्दा क्वेशनको फर्स्ट केसले राम गिव्स one marble to सीता भनेपछि रामले सीतालाई एउटा मार्बल दिँदा रामकोमा 1 माइनस हुने भयो। यो बेलामा सीतासँग जति मार्बल छ यो मार्बल रामले सीतालाई दिएपछि सीताकोमा 1 बढ्ने भयो। एकछिनको लागि यसरी हेरौं ल। जस्तै यो रामको डालो हो, यहाँ केही मार्बलहरु छन्, कतिवटा छन् थाहा छैन है। अब यहाँ सीताको डालो हो, यो सीताको डालो हेर्नुस् त, सीतासँग पनि केही मार्बलहरु छन्। अब रामबाट सीतामा रामले एउटा मार्बल सीतालाई दियो भनेपछि यहाँ एउटा मार्बल घट्यो, एउटा मार्बल यहाँ बढ्यो। रामले एउटा मार्बल यहाँबाट सीतालाई दिँदा रामकोमा घट्यो, सीताकोमा के भयो त बढ्यो। यहाँ संख्या काउन्ट गर्ने हैन, प्रोसेस मात्रै हेर्ने, कतिवटा छ थाहा छैन हामीलाई। यहाँ x वटा मार्बल छ, यहाँ y वटा मार्बल छ। रामले एउटा मार्बल सीतालाई दिँदा रामसँग घट्छ, सीतासँग बढ्छ। त्यो बेलामा दे विल ह्याभ इक्वल नम्बर अफ मार्बल्स भनेर क्वेशनले हामीलाई भनेको छ। दुईजनासँग बराबर मार्बल हुन्छ भन्छ। देयरफोर x = y + 2। यो 1 लाई उता लगेर हेरौं, 1 उता जान्छ, 1 + 1 कति हुन जान्छ त 2 हुन जान्छ। यसलाई हामीले इक्वेसन 1 भनेर हामी भनौं। अब यसै गरी केस 2 मा हामी जाउँ त। केस 2 मा हामी जाउँ। अब यो बेलामा हेरौँ है। इफ सीता गिव्स one of the marble from what she possessed to Ram, सीताले एउटा मार्बल रामलाई दिन् भनेपछि सीताकोमा घट्यो, रामकोमा बढ्यो। हेर्नुस् त, सीताकोमा एउटा घट्यो, रामकोमा बढ्यो। त्यो बेला के हुन्छ रे भन्दा राम विल ह्याभ डबल अफ द मार्बल्स भन्छ। अब यो रामपट्टि चाहिँ डबल हुन्छ, यतापट्टि चाहिँ डबल हुन्छ है। अब भाइ बहिनीहरु जतातिर धेरै छ त्यतातिर होइन, जतातिर थोरै छ त्यतातिर मल्टिप्लाई आदि इत्यादि के गर्नुपर्छ। राममा डबल हुन्छ, सीतासँग कम हुन्छ भनेपछि सीतातिर 2 ले मल्टिप्लाई गर्नु पर्यो। बी क्लियर है। यो कुरामा चाहिँ झुक्किनु भएन। रामसँग जति छ त्यो यो सीतासँग जति छ त्यो भन्दा रामसँग डबल हुन्छ भनेपछि यो इक्वेसनलाई बराबर बनाउन सीतापट्टि मल्टिप्लाई गर्नु पर्यो। र अब यहाँनिरबाट पनि हामी अब y गर्दै जाउँ। 2y को 2y -2 को -2, यो 1 लाई यता ल्याउँ, यो भनेको +1 हुन गयो, सरी -1 हुन गयो है, -1 हुन गयो = x भयो। देयरफोर x = के भयो त भन्दा 2y - 3 भयो। यो इक्वेसन 2 भयो भाइ बहिनीहरु। अब हामीले यहाँबाट इक्वेसन 1 निकाल्यौं, यहाँबाट इक्वेसन 2 निकाल्यौं। अब हामीले दुईटालाई नै सोलुसन गरौँ। यहाँ पनि x = y + 2 छ, यहाँ x = 2y - 3 छ। यस्तो बेलामा दुवैतिर x मैले एकैतिर राखिदिए।
यस्तो बेलामा इक्वेटिङ इक्वेसन 1 एन्ड इक्वेसन 2 भनेर हामी गर्न सक्छौं है। इक्वेटिङ इक्वेसन 1 एन्ड इक्वेसन 2 इक्वेटिङ इक्वेसन 1 एन्ड इक्वेसन 2 भनेर हामी भनौं। यसलाई हामीले इक्वेट गरौं। यो बेलामा यहाँनिर y + 2 छ, y + 2 गरौं इज इक्वल्स टु यतापटि 2y - 3 छ, 2y - 3 गरौं। हामीले आफ्नो काम गर्दै जाउँ। अब ल्याउँ यतापटि y को y भयो, 2y लाई यता वारी ल्याउँ, -2y भयो इज इक्वल्स टु -3 - 2 गरौं। यो 2 उता जाँदा -2 हुन्छ। y - 2y इज इक्वल्स टु कति भयो त -y हुन गयो, वहाँ -5 भयो। यसलाई कट गरौं। देयरफोर y इज इक्वल्स टु कति भयो 5 भयो। y इज इक्वल्स टु 5 भनेपछि y भनेको सीतासँग भएको मार्बल हो, y को भ्यालु आयो। एन्ड भनौं ए नम्बरको हामी गर्दै छौं है। एन्ड भनौं अब रामको कति छ हेरौं त। राम भनेको x इज इक्वल्स टु y + 2 छ, यो भनेको 5 भयो +2 भयो। देयरफोर x इज इक्वल्स टु कति हुन गयो त 7 हुन गयो। भनेपछि रामसँग के भेट्यो त। देयरफोर मार्बल विथ राम, मार्बल विथ राम, मार्बल विथ राम कतिवटा भयो त भन्दा इज इक्वल्स टु 7। मार्बल विथ सीता, मार्बल विथ सीता इज इक्वल्स टु कति भयो त 5 भयो। हामीले फर्स्ट क्वेशन नम्बर ए लाई हामीले यहाँनिर पुर्याएर सोल्युसन फाइन्ड द नम्बर अफ मार्बल्स पोजेस्ड बाइ इच हामीले सक्यौं यो कुरा बुझ्ने। अब सेकेन्ड क्वेशनको केसमा सेकेन्ड क्वेशनले के भन्छ भन्दा इफ 1 marbles are added to each of them what will be the ratio at this case भनेको छ। अब नम्बर बी को केसमा है। अब इफ 1 marble is added to each त्यो भयो भने x को भ्यालु कति हुन्छ त हेरौं त। x को भ्यालु अहिले 7 छ। 1 एड गर्यौं भनेदेखि यो भनेको 8 हुन्छ। 1 एड गर्यौं भने 8 हुने भयो। अनि त्यसैगरी y छ, y मा हामीले 1 एड गरौं फेरि। y भनेको कति छ हेरौं त। y भनेको 5 छ। 5 मा 1 एड गरौं यो भनेको कति हुन्छ त 6 हुने भयो। हेर्नुस् त दुईटै केस निस्किसक्यो। अब व्हाट विल बी द रेशियो एट दिस केस भन्छ। द रेशियो अब लेख्ने है। द रेशियो एट दिस केस इज इक्वल्स टु x by y इज इक्वल्स टु 8/6 2 3 जा 6 2 4 जा 8 सो रेशियो कति हुन गयो 4:3। हामीले यो तरिकाले रेशियो निकाल्न सक्यौं। हामीलाई कहिले काहीँ मिसलेनियसमा यस्तो खालको प्रब्लम पनि सोधेको भेटिएको छ। हामीले यस्ता क्वेशन्सहरु भेट्न सक्छौं। वी क्यान सल्भ दिस प्रब्लम इन दिस वे माय डियर स्टुडेन्ट्स। डियर स्टुडेन्ट्स होप तपाईहरुले यो क्वेशन हेरिसक्नु भयो। अब यो क्वेशनको सोलुसनको बारेमा अगाडि बढौं। सोलुसन लेख्नलाई हामीले अल्छी गर्नुहुन्न। सोलुसन हामीले लेख्नु परिहाल्यो। अब यहाँ हेर्ने है। अब नम्बर अफ डल्स कति छ यहाँनिर हेरौं त। नम्बर अफ डल्स कति छ भन्दाखेरि नम्बर अफ डल्स हामीसँग 48 वटा डल्स छ। अब यो 48 वटा डल्सहरु हामीले यहाँ प्रशस्त एउटा झोला सम्झिने फेरि यहाँ डलै डली डल मैले यस्तो डल बनाएको है। डलै डल यहाँनिर डल हेर्नुस् त डलै डल छ नि। यो डलहरु केही चिल्ड्रेनलाई बाँड्नु पर्ने छ। त्यसैले कति जना बालबच्चा कति जना चिल्ड्रेनले यो पाए त भन्दा नम्बर अफ चिल्ड्रेन यस्तो केसमा नम्बर अफ चिल्ड्रेनलाई हामीले x भन्ने। यसलाई नम्बर अफ चिल्ड्रेनलाई x भन्ने र नम्बर अफ डल्स इच चिल्ड्रेन गेट नम्बर अफ डल्स इच चिल्ड्रेन गेट एक जना बच्चाले कति डल पाउँछन् त भन्दा y पाउँछन्। हामीले x र y दुईटा भेरिएबलमा गएर हिसाब गर्यो भने यो हिसाब अलि सजिलो बन्छ। हामी त्यसरी अगाडि बढ्ने। अब अकॉर्डिंग टु क्वेशन हेरौँ है त। अकॉर्डिंग टु क्वेशन फेरि जहिले केस 1 र केस 2 त हुने नै भो। केस 1 भनौं अकॉर्डिंग टु क्वेशन केस 1 ले के भन्छ x वटा डल्सहरु y जना विद्यार्थीलाई बाँड्ने। x वटा डल जम्मा 48 वटा डल्स छ। x जना बालबच्चालाई
चिल्ड्रेनलाई वाइ वटा डल बाँड्यो भने जम्मा डल बाँड्ने कति हो 48 हो। यसलाई भेरी सिम्पल टु अन्डरस्ट्यान्ड। मानौँ कि एउटा झोलामा हामीसँग केही सुन्तला छ, त्यो सुन्तला चाहिँ बाँड्नु पर्यो। तपाईहरु सबै बालबच्चालाई मैले सुन्तला बाँड्नु पर्यो। एउटा नानी बाबुलाई मैले केही 5 वटा दिएँ, अर्कोलाई 5 वटा दिएँ, अर्कोलाई 5 वटा दिएँ। कति चोटि दिएँ? 3 चोटि दिएँ। कति जनालाई दिएँ? 3 जनालाई दिएँ। कति दिएँ? 5 5 5 दिएँ। 3 जनालाई 5 5 5 दिएँ। मैले कतिवटा सुन्तला बाँडेँ? 15 वटा सुन्तला बाँडेँ नि त। मसँग भएभरको सुन्तला मैले नम्बर अफ चिल्ड्रेन, नम्बर अफ बालबालिकाहरू तपाईहरु र नम्बर अफ ओरेन्जेस, चिल्ड्रेनलाई ओरेन्जसँग मल्टिप्लाई गरेपछि टोटल आयो कि आएन त? आयो भनेपछि यहाँ पनि डललाई चिल्ड्रेनसँग मल्टिप्लाई गर्दा टोटल आयो। यसलाई हामीले इक्वेसन 1 बनाएर छोड्ने। यो भन्दा अगाडि अहिले नबढ्ने। अब केस 2 मा जाने हो। केस 2 ले के भन्छ ध्यान दिएर हेरौँ त। अब केस 2 ले भन्छ इफ 4 चिल्ड्रेन आर फ्युअर, यो चिल्ड्रेन x छ, यदि 4 जना कम भयो भने चिल्ड्रेन आर फ्युअर, फ्युअर भनेको घट्यो, थोरै भयो भनेदेखि के हुन्छ त भन्दा इच विल रिसिभ 2 मोर डल्स भनेपछि प्रत्येक नानी बाबुले, प्रत्येक बालबच्चाले 2टा बढी पाउँछ। जम्मा बाँड्ने चाहिँ कतिवटा हो त? 48 वटा नै हो। यहाँ के भयो? चिल्ड्रेनको नम्बर घट्यो। यहाँ के भयो? डलको नम्बर बढ्यो। 2टा मल्टिप्लाई गर्दा हुने 48 नै हो। अधिकै इक्जाम्पल हेरौँ। 3 जनालाई 5 5 वटा बाँडे मैले, 15 वटा बाँडे। अब यहाँ मानौँ कि एकछिनको लागि यहाँनिर घटेर 2 जना भयो भनेदेखि त अब यहाँनिर म के गर्नु पर्यो भन्दा मैले केही न केही बढाउनु पर्यो। 7.5 दुईटा 7 वटा र आधी 7 वटा र आधी बाँड्नु पर्यो। 7 7 वटा बाँड्नु पर्यो, एउटालाई आधा आधा गरेर बाँड्दा जम्मा हुने कति हो त? 15 नै हो नि त। यहाँनिर घट्यो भने मान्छेको संख्या घट्यो, बच्चाको संख्या घट्यो भने ओरेन्जको नम्बर बढ्यो। अघिको मैले कुरा गरेको भने जस्तै यहाँ पनि त्यही कुरा आयो। अब यसलाई फेरि अब मल्टिप्लाई गरौँ है। अब अगाडि बढौँ। अब यहाँ यसलाई मल्टिप्लाई गर्दा x ले y लाई गर्दा xy, अब x ले कसलाई गर्ने? 2 लाई गर्ने प्लस 2x। अब यसको टर्न आयो। -4 ले y लाई गर्ने -4y, माइनस ले प्लस लाई गर्ने फेरि -4 2 जा 8। अब इज इक्वल्स टु 48 हामीसँग छ। अब xy भनेको कति हो? हेर्नुहोस् त 48 हो। xy को ठाउँमा 48 राख्ने है। 48 को 48 राख्ने प्लस 2x माइनस 4y माइनस 8 इज इक्वल्स टु 48 नै आयो। वारीको 48 र पारीको 48 काट्ने। और अब हामीले एउटा x लाई एक्लै राखेर बाँकीलाई पारी लगाउँ। 2x माइनस 4y इज इक्वल्स टु 8 हुन गयो। यहाँबाट 2 कमन तान्ने, x माइनस 2y इज इक्वल्स टु 8 भयो। 2 1 जा 2, 2 4 जा 8। यहाँ कट गरौँ। अब यसैलाई हामी अगाडि बढेर सरर यहाँनिर गरेर लेख्न थालौँ। यहाँ कति बच्यो? x माइनस 2y भयो। x माइनस 2y इज इक्वल्स टु कति रह्यो त? यहाँ 4 रह्यो। देयरफोर x इज इक्वल्स टु 4 प्लस 2y भयो। यसलाई हामीले इक्वेसन 2 भन्ने। अब यसको भ्यालु ल्याएर यहाँ पुट गर्ने। अब हामीलाई हिसाब गर्न सजिलो हुन्छ। अब नाउ अब अगाडि बढिहालौँ। नाउ putting the value of x in equation 1 मा लगेर x को भ्यालु पुट गर्ने। यहाँ इक्वेसन 1 मा के छ भन्दा x इन्टु y छ, y इज इक्वल्स टु 48 हामीसँग छ। और अब x भनेको कति भेट्यो त भन्दा 4 प्लस 2y भेट्यो। यो 2y ले मल्टिप्लाई, यहाँनिर बाहिर y छ, यो y ले मल्टिप्लाई गर्ने इज इक्वल्स टु 48 नै छ। और अब y ले मल्टिप्लाई गर्ने, y ले 4 लाई गर्दा 4y, y ले 2 लाई गर्दा कति भयो त? y ले 2 लाई गर्दाखेरि 2y स्क्वायर। अब इज इक्वल्स टु 48 हामीसँग छ। सबैलाई मिलाउने, एरेन्ज गर्ने। 2y स्क्वायर प्लस 4y माइनस 48 इज इक्वल्स टु 0 भयो। यहाँ हेर्नुहोस् त। अब यहाँबाट 2 कमन तान्ने पहिला सजिलो हुन्छ है। 2 कमन तान्ने, y स्क्वायर प्लस 2y माइनस 2 कमन तान्दा यहाँ 24 आयो इज इक्वल्स टु 0। और y स्क्वायर प्लस 2y माइनस 24 इज इक्वल्स टु 0 भयो। अब माइ डियर स्टुडेन्ट्स मल्टिप्लाई गर्दा 24, सबट्र्याक्ट गर्दा 2, 6 4 जा 24, 6 4 जा 24, 6 माइनस 4 2। और अब हेर्ने y स्क्वायर प्लस 6y माइनस 4y
माइनस 24 इज इक्वल्स टू 0 हुन गयो और y कमन तान्ने y प्लस 6 आयो माइनस 4 कमन तान्ने y प्लस 6 भयो इज इक्वल्स टू 0 और y प्लस 6 y माइनस 4 इज इक्वल्स टू 0 हामीसँग छँदैछ। और अब यहाँनिर अलिकति बाँकी रह्यो है, आइदर अर्थ गर्नु परिहाल्यो नि, आइदर भन्ने y प्लस 6 इज इक्वल्स टू 0 देयरफोर y इज इक्वल्स टू माइनस 6 भयो। फेरि के गर्नु पर्यो भन्दा रिजेक्ट गर्नु पर्यो, रिजेक्ट गरिहाल्ने, किनभने y भनेको हामीले नम्बर अफ डल्स भनेको छ, नम्बर अफ डल्स नेगेटिभमा हुने चान्सै छैन। अब और हामीसँग कति छ त, और y माइनस 4 इज इक्वल्स टू 0 छ देयरफोर y इज इक्वल्स टू कति भयो त 4 हामीले भेट्यौं, y को भ्यालु 4 भेट्यौं। अब हामीले x को भ्यालु निकाल्न सक्छौं है। एन्ड अब एन्ड भन्ने x को भ्यालु यहाँनिर गर्ने एन्ड हामीसँग x इज इक्वल टू कति छ त, x इज इक्वल टू 4 प्लस 2y छ, 4 प्लस 2y छ, यो जाने 4 को 4 भइहाल्यो, 2 इन्टु y भनेको 4, यो भनेको 4 प्लस 4 2 जा 8 देयरफोर x को भ्यालु कति आयो त 12 भयो है त। फाइनल्ली हामीले y र x लाई कन्क्लुजन बनायौं, y को भ्यालु यहाँ हामीले 4 भेट्यौं, x को भ्यालु हामीले कति भेट्यौं त 12 भेट्यौं। यो मिसोलेनियस क्वेशनमा सेकेन्ड टाइप अफ मैले प्रब्लम छानेको थिएँ, यो छानेको सेकेन्ड टाइप अफ प्रब्लम तपाईहरुलाई सिकाएँ। आशा छ तपाईहरुले बुझ्नु भयो होला। ओके डियर स्टुडेन्ट्स, अब यो क्वेशनको बारेमा छलफल गरौँ है त। अब यहाँनिर सोलुसनमा उसले के दिएको छ हामीलाई, सोलुसनमा के छ भने बस ट्राभल्स 80 किलोमिटर एट युनिफर्म स्पिड। अब उसले हामीलाई व्हाट इज द स्पिड अफ बस भनेर भनेको हुनाले लेट द स्पिड अफ बस, स्पिड अफ बसलाई चाहिँ x किलोमिटर पर आवर भनेर हामी भन्ने। अनि टाइम टेकनलाई चाहिँ हामी के भन्ने त भन्दा टाइम टेकनलाई चाहिँ y आवर भन्ने, y आवर भनेर हामी भन्ने। स्पिड र टाइम टेकनलाई हामीले फरक पार्ने। अब एउटा जर्नी छ, यो जर्नी चाहिँ 360 किलोमिटरको जर्नी छ। अब हामीलाई थाहा छ डिस्टेन्स इज इक्वल्स टु स्पिड इन्टु टाइम हो भन्ने हामीलाई फर्मुला थाहा छ। हामी साइन्सतिरबाट म्याथमा आयौँ है भाइ बहिनीहरू, डिस्टेन्स भनेको स्पिड इन्टु टाइम हो। अब हामीले टोटल डिस्टेन्स हामीलाई दिएको छ, क्वेशनले टोटल डिस्टेन्स हामीलाई दिएको छ। अब टोटल डिस्टेन्स कति दिएको छ त भन्दा 360 किलोमिटर दिएको छ। त्यसैले फर्स्ट केसमा जाने हो हामीले अकर्डिङ टु क्वेशन। फर्स्ट केस भनेर हामीले भन्ने, फर्स्ट केस भनेर टक्क भन्ने है, अकर्डिङ टु क्वेशन भने पनि ठिकै छ, अकर्डिङ टु क्वेशन ATQ भन्ने ल सर्टकटमा अकर्डिङ टु क्वेशन फर्स्ट केस। अब के भन्ने त स्पिड इन्टु टाइम इज इक्वल्स टु डिस्टेन्स हुन्छ। अब स्पिड हामीसँग x छ, y टाइम राख्छ, स्पिड इन्टु टाइम इज इक्वल्स टु डिस्टेन्स हुन्छ। x भन्ने स्पिड छ, y भन्ने टाइम छ, यो गर्दा टोटल डिस्टेन्स 360 किलोमिटर कभर हुन्छ। यसलाई इक्वेसन 1 भन्ने। जहिले पनि प्रोडक्टको पार्टलाई हामीले इक्वेसन 1 भनेर हामीले राख्ने। अब सेकेन्ड केसमा हामी जाउँ। सेकेन्ड केसले के भन्छ त, सेकेन्ड केसले के भन्छ, हामी अगाडि बढौँ है। सेकेन्ड केसले भन्छ इफ द युजुअल स्पिड हैज बीन 5 किलोमिटर मोर, यदि युजुअल स्पिड चाहिँ 5 किलोमिटर बढी भयो भने इट वुड हैव टेकन 1 आवर लेस। टाइम कति लाग्छ त भन्दा y माइनस 1 आवर लेस लाग्छ। त्यो बेलामा पनि त टोटल डिस्टेन्स त 360 नै हो नि त, टोटल डिस्टेन्स त त्यही नै हो। गाडी छिटो कुद्यो टाइम कम भयो, गाडी ढिलो कुद्यो टाइम बढी भयो, गाडी छिटो कुद्यो टाइम कम भयो, तर डिस्टेन्स त त्यति नै हो। अब यसको काम गर्दै जाने, मल्टिप्लाई गर्दै जाने। x ले y लाई मल्टिप्लाई गर्दा x ले 1 लाई गर्दा माइनस x, 5 ले y लाई गर्दा प्लस 5y, अनि यो यसलाई गर्दा माइनस 5 1 जा 5 माइनस इज इक्वल्स टु 360 गरौँ एकछिनको लागि। अब भाइ बहिनीहरू xy भनेको कति हो 360 हो, भ्यालु पुट गरौँ 360 है, 360 पुट गरौँ, माइनस x प्लस 5y माइनस 5 इज इक्वल्स टु 360 नै हो। वारीको 360 र पारीको 360 काटिदिउँ। अब देयरफोर यो के गरौँ भने x लाई पारी लगाउँदा x इज इक्वल्स टु 5y माइनस 5 हुन जान्छ। यसलाई इक्वेसन 2 गरौँ।
सर यो कसरी भन्ने कुरा नझुकिनुहोस् है। मैले यो x लाई पारी लगेँ तर लेख्ने बेलामा चाहिँ अगाडि पारेर लेखेँ। यो बाँकी कुरा जस्ताको त्यस्तै छ। यो x माइनस x लाई उता लगेर प्लस बनाएको मात्रै हो। अब हामीले इक्वेसन 2 को भ्यालुलाई इक्वेसन 1 मा पुट गर्नुपर्ने हुन्छ। इक्वेसन 2 लाई इक्वेसन 1 मा पुट गरौँ है त। ल गरौँ ल। नाउ पुटिङ द भ्यालु अफ इक्वेसन 2 इन इक्वेसन 1। यो दुईटा तरिकाले लेख्न पाइन्छ भनेर मैले सिकाइसकेको छु। पुटिङ द भ्यालु अफ x इन इक्वेसन 1 भने पनि हुन्छ। पुटिङ द भ्यालु अफ इक्वेसन 2 इन इक्वेसन 1 भनेर हामीले राखे पनि हुन्छ माइ डियर स्टुडेन्ट्स। अब इक्वेसन 2 1 मा कति छ हेरौँ है त। अब यो भनेको x इन्टु y इज इक्वल्स टु 360 हामीसँग छँदैछ। अब के गर्ने x को भ्यालु पुट गर्ने। y को y नै राखौँ, x को भ्यालु पुट गरौँ 5y माइनस x। y को y नै राखौँ, x को भ्यालु 5y माइनस 5 गरौँ इज इक्वल्स टु 360 जस्ताको त्यस्तै गरौँ है। और डियर स्टुडेन्ट 5 ले y लाई मल्टिप्लाई गर्दा 5y स्क्वायर भयो, माइनस 5 1 जा 5y भयो, माइनस 360 वारिपट्टि ल्याउँ इज इक्वल्स टु 0 गरौँ। अब तिनटैमा 5 कमन आइरहेछ हेर्नुहोस् त ध्यान दिएर। तिनटैमा 5 कमन आइराखेको हुनाले 5 लाई कमन लिउँ। y स्क्वायर माइनस y माइनस 360 इज इक्वल्स टु 0 होइन 360 होइन। 5 कमन तानेपछि त त्यो घट्यो नि त। कति भयो भन्दा हेर्नु त 5 7 जा 35 1 बच्यो 5 2 जा 10 72 भयो है। अब यो y पारिपट्टि गएर डिभाइड भएर यो 5 पारिपट्टि गएर डिभाइड भएर 0 भयो। त्यो हामीले लेखिरहनु पर्दैन। और कति बच्यो अब यहाँ y स्क्वायर माइनस y माइनस 72 इज इक्वल्स टु 0 हुन गयो। अब स्टुडेन्ट्सहरू अब मल्टिप्लाई गर्दा 72 सबट्र्याक्ट गर्दा 1 भनेको 9 8 जा 72 है आइहाल्यो। y स्क्वायर माइनस 9y प्लस 8y माइनस 72 इज इक्वल्स टु 0। हाम्रो काम गरिरहने है। y कमन तान्ने y माइनस 9 प्लस 8 कमन तान्ने y माइनस 9 इज इक्वल टु 0। क्वाड्रेटिक इक्वेसन भन्ने बित्तिकै यसरी दुईटा आइहाल्छ। y माइनस 9 y प्लस 8 इज इक्वल टु 0 है। अब फेरि आइदरको पालो आयो नि। आइदर y माइनस 9 इज इक्वल टु 0 देयरफोर y को भ्यालु कति आयो त 9 आयो भाइ बहिनीहरू। अब त्यसै गरी और भन्ने यहाँ और y प्लस 8 इज इक्वल टु 0 y इज इक्वल्स टु माइनस 8। यसलाई त रिजेक्ट गर्नु परिहाल्यो। किन रिजेक्ट भयो होला आफै विचार गर्नुहोस् है। किन रिजेक्ट भयो त भन्दाखेरि y भनेको त टाइम हो। टाइम कहिले पनि माइनस हुँदैन। त्यसैले y को भ्यालु 9 आयो निस्किहाल्यो। अब क्वेसनले हामीलाई व्हाट इज द युजुअल स्पिड अफ बस भनेको छ। त्यसैले सो युजुअल स्पिड भनेको को हेर्नुहोस् त स्पिड अफ बस भनेको x हो। सो अब हामीले x को भ्यालु निकाल्नु पर्यो। x इज इक्वल्स टु 5y माइनस 5 छ। त्यसो भए यहाँ जाने। सो 5y माइनस 5 भयो। यो भनेको के भयो त भन्दा 5 इन्टु 9 माइनस 5 देयरफोर x को भ्यालु कति आयो 9 5 जा 45 माइनस 4 इज इक्वल्स टु 40 आयो 40 किलोमिटर पर आवर। देयरफोर स्पिड अफ बस कति निस्क्यो त x को भ्यालु यति आयो 40 किलोमिटर पर आवर। हेन्स द स्पिड अफ बस इज यति भनेर हामीले लेख्न सक्छौं। अब क्वेसनले सोध्छ इफ द स्पिड अफ बस इज 4 किलोमिटर लेस देन द युजुअल स्पिड हाउ लङ डज इट टेक भन्छ। बी नम्बरमा हेर्ने। अब बी नम्बरमा न्यू स्पिड कति हुन्छ त अब हेर्ने। न्यू स्पिड अफ बस बसको न्यू स्पिड कति हो 4 किलोमिटर लेस। अघि 40 थियो अहिले 4 किलोमिटर लेस भनेपछि यसलाई हामीले 40 माइनस 4 इज इक्वल्स टु कति आयो त 36 किलोमिटर पर आवर आयो। हेर्नुहोस् त है न्यू स्पिड अफ बस 36 किलोमिटर पर आवर आयो भनेपछि कति टाइम लाग्छ त भन्दा। सो टाइम कति लाग्छ। टाइम भनेको अब के हुने हो त भन्दा डिस्टेन्स अपन स्पिड हुने हो टाइम भनेको। सर कसरी भन्ने कुरा आउन सक्छ है। म यहाँ पर लेख्छु। अघि हामीले थाहा पायो नि। अब डिस्टेन्स इज इक्वल टु के भने मैले स्पिड इन्टु टाइम भनेर भने।
डिस्टेन्स इज इक्वल टु स्पिड इन्टु टाइम भनेपछि टाइम भनेको के हो त डिस्टेन्स अपन स्पिड भनेको के भयो त हेर्नुस् है डिस्टेन्स अपन स्पिड इज इक्वल टु टाइम त के भएन त भयो नि त त्यसो भएपछि अब फर्मुला हामीले चेन्ज गर्यौं अब हामीसँग डिस्टेन्स कति छ हामीसँग डिस्टेन्स छ 360 किलोमिटर 360 किलोमिटर हाम्रो डिस्टेन्स छ स्पिड भनेको कति छ हामीले 36 किलोमिटर पर आवर निकाल्यौं सो यो बेलामा टाइम कति लाग्यो त भन्दा 10 आवर्स लाग्यो 10 आवर्स टाइम लाग्यो हामीले यस्तो तरिकाले बिलाई पनि सोलुसनको रूपमा लिन सक्छौं यसरी आन्सर निस्किन्छ डियर स्टुडेन्ट्स अब यो भन्दा अझ अर्को रमाइलो खालको क्वेशन म तपाईहरुलाई सिकाउन गइरहेको छु है त ओके स्टुडेन्ट्स यहाँ हेर्नुस् है यसले के भनेको छ भने नि एउटा कुनै पोइन्ट छ यो पोइन्टबाट एउटा कार नर्थ तिर ट्राभल गरिरहेको छ नर्थमा ट्राभल गरेर यहाँ पुगेको छ नर्थ तिर गयो अर्को कार चाहिँ कतातिर गयो त भन्दा अनदर कार वेस्टमा गयो यो कार अर्को यहाँ यो पोइन्टमा वेस्टमा गयो यहाँ हेर्नुस् है when the car traveling the north has traveled a distance of 24 mile यसले 24 माइल ट्राभल गर्यो नर्थ वालाले 24 माइल ट्राभल गर्यो अब वेस्ट वालाले कति ट्राभल गर्यो हामीलाई थाहा छैन वेस्ट वालाले कति ट्राभल गर्यो भनेर हामीलाई थाहा छैन नि त उले 24 माइल ट्राभल गर्यो ट्राभलिङ नर्थ a car traveling north has traveled a distance of 24 miles the distance between two cars has increased by 4 miles distance between two cars has increased अब यो दुईटा कारको डिस्टेन्स भनेको यसले यो द डिस्टेन्स बिट्विन द टु कार डिस्टेन्स बिट्विन द टु कार अब यहाँनिर यहाँबाट यहाँ कताबाट कतातिर गयो यो क्वेशन डिस्टेन्स वाला क्वेशनबाट अर्कैपट्टितिर गइसक्यो डिस्टेन्स बिट्विन द टु कार has increased by 4 miles more than 3 times the distance traveling to the west अब यो वेस्ट वालालाई x भनौं त यसले x मिटर ट्राभल गर्यो भनौं त भनेपछि यो दुईटाको डिस्टेन्स चाहिँ कति छ त भन्दाखेरि दुईटा बीचको डिस्टेन्स कति छ त भन्दाखेरि 4 miles more than 3 times the distance traveling to west 3 times the distance traveling to west भन्दा पनि 4 miles ले के छ त मोर छ यसले यसरी हामीलाई क्वेशन दिएको छ हामीले यो पिक्चर नबनाई र यो कुरा नबुझिकन हामी अगाडि इक्वेसन लान सक्दैनौं इट्स लाइक दिस माइ डियर स्टुडेन्ट्स एकदम ध्यान दिएर हेर्नु पर्ने छ यो क्वेशनलाई है अब हामीले के भन्ने त सोलुसनमा कसरी अगाडि बढ्ने त भन्दाखेरि सोलुसन भन्ने अब मेक अ इक्वेसन भनेको छ ए नम्बरमा जाने अब भन्ने ए नम्बरमा distance towards distance of car towards north तिरको कति छ त भन्दाखेरि 24 miles छ m लेखे मैले है अब distance of car towards हामीले जाउँ वेस्टमा जाउँ वेस्टलाई हामीले x लेट गरौँ यो बेलामा है अब त्यो बेलामा डिस्टेन्स बिट्विन टु कार चाहिँ कति हुन्छ त भन्दाखेरि डिस्टेन्स बिट्विन टु कार्स चाहिँ कति छ रे भन्दा फेरि एकचोटी हेर्ने देन द डिस्टेन्स बिट्विन टु कार्स हैज इन्क्रिज्ड बाइ 4 miles मोर देन 3 times द डिस्टेन्स अफ द कार ट्राभलिङ द वेस्ट वेस्ट तिर ट्राभल गर्ने कारको 3 times यहाँ अझै ध्यान दिएर हेर्ने 4 miles more than 3 times the distance 3 times the distance traveling the west 3 times the distance traveling the west भन्दा पनि 4 miles ले बढी छ दुईटा कारहरुको डिस्टेन्स अब यो केसमा हिडन फर्ममा पाइथागोरस थ्योरम हामीलाई दिएको छ यो बेलामा यो हाइपोटेन्युज छ यतापट्टिको ब्रेथ छ बेस छ यतापट्टिको परपेन्डिकुलर छ इन दिस केस अब यो बिना हामी जानिदैन त्यसैले यो हिसाब चाहिँ कम्प्यारेटिभली अलिकति टप छ इन दिस केस युजिङ पाइथागोरस थ्योरम डियर स्टुडेन्ट्स अब यो भनेको हाइपोटेन्युज हो त्यसैले 3x + 4 को होल स्क्वायर इज इक्वल्स टु x² +
24 यो हाम्रो ए को सोलुसन हुन जान्छ। ए नम्बरको सोलुसन यसरी हामीले गर्नुपर्ने हुन्छ। यो भनेको इक्वेसन 1A भयो। ए को सिद्धियो। अब हामी बी मा जान्छौँ है। नाउ भनौँ र अगाडि बढौँ। नाउ भनौँ अब यसलाई खोल्ने a + b होल स्क्वायर a स्क्वायर प्लस 2ab प्लस b स्क्वायर माइनस x स्क्वायर माइनस 24 इज टु 0। अब हामी सोलुसनतिर अगाडि बढ्ने। यसलाई हामीले a + b को होल स्क्वायर खोल्यौँ। a स्क्वायर प्लस 2ab प्लस b स्क्वायर सबै हामीले गर्यौँ। और 3 3 जा यो भनेको 9x स्क्वायर भयो प्लस 2 3 जा 6 4 जा 24x प्लस 4 4 जा 16 माइनस x स्क्वायर माइनस 24 इज टु 0 हुन गयो। माई डियर स्टुडेन्ट्स यो हिसाब चाहिँ साँच्चै रमाइलो लाग्छ। मलाई पनि रमाइलो लागिरहेको थियो क्वेसन देख्ने बित्तिकै। 9x स्क्वायरमा x स्क्वायर घटाउँ यो 8x स्क्वायर छ प्लस 24x को 24x छ। अब यो माइनस 24 प्लस 16 गर्दा माइनस 8 आउन गयो इज टु 0 भेट्यौँ हामीले यहाँनिर है। अब 8 कमन तानेर हेरौँ अझै हामीले यहाँ 8 कमन तानेर हेऱ्यौँ भने x स्क्वायर प्लस 3x माइनस 2 इज टु 0 यति हुन गयो भाइ बहिनीहरू। x स्क्वायर प्लस 3x माइनस 2 इज टु 0 हुन गयो। अब यो 8 उता गएर 0 हो। मल्टिप्लाई गर्दा 2 एड गर्दा सबट्र्याक्ट गर्दा 3 त हुँदैन यो केसमा। पक्कै पनि कतै केही गडबड भएको हुन सक्छ है। एकचोटि हेर्नुपर्छ भाइ बहिनीहरू। हिसाब गर्दै जाँदा कहिलेकाहीँ नि हिसाब गर्दै जाँदाखेरि रमाइलो फिल हुन्छ। डियर स्टुडेन्ट्स यहाँनिर अलिकति रमाइलो भएछ। h स्क्वायर इज टु यहाँ थाहा पाइन्छ क्या यहाँ पुगेपछि थाहा पाइन्छ h स्क्वायर इज टु p स्क्वायर प्लस b स्क्वायर 24 को स्क्वायर लेख्नुपर्ने हामीले यहाँ लेखिएन छ। अब भनेपछि यो कति भयो त 24 को स्क्वायर भनेको क्याल्कुलेटर चलाउँदा 24 को स्क्वायर भनेको 576 576 हुन आयो। यो 576 थाहा हुन्छ नि हिसाब गर्दै जाँदा देख्नु हो 576 छोड्न भएन। अब 576 मा 16 सबट्र्याक्ट गरौँ। यहाँ कति आयो त यहाँ कति आयो हेर्नुस् त 576 मा 16 सबट्र्याक्ट गरौँ कति आयो 560 आयो। 560 आयो 8 कमन तानियो यहाँ 8 कमन तान्दा 8 7 जा 56 70 8 7 जा 56 इज टु 0 आयो। 8 7 जा 56 70 आउन गयो। अब हामीले भेट्छौँ यहाँनिर है। अब हामीले यहाँ भेट्नुपर्छ नभेटी त कहाँ हुन्छ त। हिसाब गर्दै जाँदा भेटिन्छ हेर्नुहोस् कि थाहा पाइन्छ आफै सोलुसन ल। और अब हामीले के भेट्यौँ त भन्दा x स्क्वायर माइनस 3x माइनस 70 इज टु 0। अब प्लस 3x अब हेरौँ मल्टिप्लाई गर्दा 70 सबट्र्याक्ट गर्दा 3 10 7 जा 70 कति मजा आउँछ हिसाब गर्दै जाँदा। x स्क्वायर प्लस 10x माइनस 7x minus 70 is equals to 0. We got it. We got it. X common तान्ने x plus 10 हुन गयो minus 7 common तान्ने x plus 10 हुन गयो भाइ बहिनीहरू। और हेर्नुस् त x plus 10 एउटा पार्ट भयो x minus 7 एउटा पार्ट भयो is equals to 0 भयो। और x plus 10 अब आइदर गर्दा भइहाल्यो नि किन लामो पार्नु है। either x plus 10 is equals to 0 therefore x is equals to minus 10 के गर्नु। अब x भनेको हामीले त अब यही डिस्टेन्स मानेको छ भनेको जस्तै यसलाई अब बाध्यताले हामीले के गर्नु पर्यो त रिजेक्टेड गर्नु पर्यो। अब और मा हामी आउ फेरि यहाँ x minus 7 is equal to 0 therefore x is equals to कति भयो त 7 भयो and that is mile है MILE 7 माइल भयो माइल्स भनौँ 7 माइल्स भनौँ। अब बी पनि हाम्रो सिद्धियो। अब सी नम्बरमा फाइन्ड द एक्चुअल डिस्टेन्स बिट्विन टु कार्स भनेको छ। नाउ एक्चुअल डिस्टेन्स बिट्विन टु कार एक्चुअल डिस्टेन्स बिट्विन टु कार्स दुईटा कारको एक्चुअल डिस्टेन्स कति हो भन्दा त्यो भनेको हाइपोटेन्युज हो। त्यो भनेको 3x + 4 हो। दुईटा कारको डिस्टेन्स 3x + 4 हो।
द डिस्टेन्स यहाँ भनेको छ द डिस्टेन्स बिट्विन टु कार हेज इन्क्रिज बाई 4 टाइम्स होइन। अब हाम्रो के आएको छ यहाँ हेर्नु त अब हामीले अघि सुरुमा फेरि यहाँबाट जानु पर्यो यसलाई हामीले 24 मानेको छ यो x हो। अब यो दुईटा भनेको अघि कति भेटेको थियो हामीले यो दुईटा डिस्टेन्स बिट्विन टु कार्स 3x + 4 छ ठिकै छ 3x + 4 त्यही भ्यालु पुट गर्दा भइहाल्छ है त डिस्टेन्स बिट्विन टु कार 3x + 4 2 cars = 3x + 4 हामीसँग रहेछ गरिरहनु पर्दैन लामो 3 को 3 भइहाल्यो x हामीले कति भेट्यौं 7 भेट्यौं + 4 7 3 जा 21 + 4 = 25 miles will be the answer. Distance between two cars will be 25 miles. भाइ बहिनीहरु यो क्वेशन हेर्नुस् न कस्तो इन्ट्रेस्टिङ फिल भयो के किनभने यसमा क्वाड्रेटिक इक्वेसन मात्रै छैन यसमा पाइथागोरस थ्योरम पनि लाग्यो यहाँ कता कता डिस्टेन्सको कुरा लागेको छ अनि त्यो भित्र पाइथागोरस थ्योरम पनि लुकेको छ त्यसैले दिस इज वान अफ द हायर एबिलिटी बेस्ड क्वेशन तपाईहरुको ब्रेन स्ट्रङ हुने खालको तपाईहरु अलिकति दिमाग लगाएर गर्नुपर्ने हामीले क्वेशन मैले यो भेटेको हुनाले तपाईहरुलाई मैले यो सोलुसन गरेर बुझाएँ आशा छ तपाईहरुले यो सोलुसन राम्रोसँग बुझ्नु भयो होला I expected each of them. Find the speed of each of them. भाइ बहिनीहरु तपाईहरुले यहाँ क्वेशन देख्नुभयो बोर्डमा अगाडि ल भाइ बहिनीहरुलाई यो चाहिँ यो बुस्ट योर ब्रेन भनेर मैले हाले अब रेगुलर क्लास हामी धेरै दिन गयो नि अब मैले नयाँ अभियान सुरु गरेको छु कम्तीमा जाने बेलामा मिल्यो भने मिलेसम्म जाने बेलामा भाइ बहिनीहरुको लागि बुस्ट योर ब्रेन भनेर एउटा दुईटा क्वेशन्सहरु मैले हालिदिने निर्णय गरे यसलाई हामीले अनलाइन क्लासको होमवर्क भने पनि हुन्छ यो तपाईहरुलाई बुस्ट योर ब्रेन यसको सोलुसन गरेर तपाईहरुले मलाई मेसेजको रूपमा पठाउन सक्नुहुनेछ कसले करेक्ट पठाउनुहुन्छ म हेर्छु यदि मिलेन छ भने भोलिको क्लासमा हामी भेटिहाल्छौं अनि हामी अगाडि सल्भ गर्छौं ओके चिल्ड्रेन फेरि यो क्लासमा यस्तै खालको क्लासमा यहाँहरुलाई म स्वागत गरिरहन्छु मेरो क्लास यति नै चलिरहन्छ यहाँहरुले मलाई मेरो यो युट्युब च्यानल सरका कुरामा भेट्नुहुनेछ लाइक शेयर सब्स्क्राइब गर्न नबिर्सिनु होला हैव अ गुड टाइम डियर चिल्ड्रेन